क्या चीज हो तुम खुद तुम्हें भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै होला। हजुरले पनि यस्तो खालको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ अलाइट मोसन एप डाउनलोड गरिदिनुपर्छ। सो डाउनलोड गरिसकेपछि हामीले XML फाइल, PN इमोजी, ब्याकग्राउन्ड म्युजिक डाउनलोड गर्नुपर्ने हुन्छ। हजुरलाई सबै डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँबाट डाउनलोड गरेर XML फाइललाई हजुरले इम्पोर्ट गर्नु होला अलाइट मोसनमा। अलाइट मोसनमा इम्पोर्ट गरिसकेपछि सिधै अलाइट मोसनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। हजुरले इन्टरनेट चाहिँ अन गरिरहनुपर्छ। सो गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी लोडिङ लिनेछ। सो यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्ट्समा जानु होला। प्रोजेक्ट्समा गइसकेपछि क्या चीज हो तुम यहाँ देख्न सक्नुहुन्छ। XML टेक क्यापकट यसमा क्लिक गर्नु होला। फर्स्ट यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हजुरलाई PNG को यहाँ देख्न सक्नुहुन्छ PNG रहेको छ। हाम्रो यो PNG रहेको छ। हजुरलाई चाहिँ PNG पनि डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। सो ब्याक आउनु होला। ब्याक आइसकेपछि अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यसरी हाम्रो XML फाइल यस्तो टाइपको रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो हामीले फोटो पनि सिलेक्ट गरेर देखाउनेछु, ब्याकग्राउन्ड म्युजिक पनि सिलेक्ट गरेर देखाउनेछु हजुरलाई। सो सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। सो माथि आउनु होला, यसरी फेरि माथि आउनु होला। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेक क्यापकटमा क्लिक गर्नु होला। हामीले यहाँ चाहिँ फोटो सिलेक्ट गरेर एड गर्नुपर्ने हुन्छ। सो ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला। मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामीले फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। सो फोटोहरू सिलेक्ट गर्नु होला, आफ्नो फोटो सिलेक्ट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ मैले जनतको फोटो सिलेक्ट गरेको छु। सो प्लसमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि फेरि ब्याक जानु होला, फेरि ब्याक गर्नु होला। गरिसकेपछि फेरि नेक्स्ट फाइल रहेको छ। सो टेक क्यापकट। सो क्लिक गर्नु होला नेक्स्ट फाइलमा र ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिल्डमा क्लिक गर्नु होला र फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि अघिकै फोटो सिलेक्ट गर्नु होला अगेन। सो फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। फेरि गइसकेपछि फेरि क्यापकटमा क्लिक गर्नु होला। नेक्स्ट थर्ड नम्बर फाइलमा XML फाइलमा रहेको छ। सो ओकेमा क्लिक गर्नु होला। सो कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला र अघिकै फोटोलाई सिलेक्ट गर्नु होला। अघिको कुन फोटो रहेको छ त्यसलाई नि फोटोलाई नि त्यो फोटोलाई सिलेक्ट गर्नु होला। फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि हाम्रो लास्ट टेक क्यापकट रहेको छ, यसमा पनि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ओकेमा क्लिक गर्नु होला, फेरि कलर एन्ड फिल्डमा क्लिक गर्नु होला, फेरि मिडिया नट फन्टमा क्लिक गर्नु होला, अघिकै फोटो सिलेक्ट गर्नु होला। सो अघिकै फोटो सिलेक्ट गरेर फेरि प्लसमा क्लिक गर्नु होला, फेरि ब्याक जानु होला, फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ यसमा। सो ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। हाम्रो ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि हजुरलाई डिस्क्रिप्सनमा राखिदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिक। सो प्लसमा क्लिक गर्नु होला, स्टार्टेड पोजिसनमा आएर सो मिडियामा जानु होला। मिडियामा गइसकेपछि हजुरले कुन फाइलमा राख्नु भएको छ हजुरको ब्याकग्राउन्ड म्युजिक, हजुरले त्यो फाइललाई सिलेक्ट गर्नु होला र यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हाम्रो देख्न सक्नुहुन्छ। सो त्यही भिडियो क्लिपमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि 3 डटमा क्लिक गर्नु होला र एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हामीले त्यही भिडियो क्लिपमा क्लिक गर्नु होला। फेरि यहाँ डिलिटको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। हाम्रो भिडियो सर रहेको छ। सो गरिसकेपछि अब चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। सो हाम्रो भिडियो यसरी बनिन्छ। सो हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि देख्न सक्नुहुन्छ सेटिङदेखि साइडमा रहेको छ, त्यसमा एरोको अप्सन, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि भिडियोमा राख्नु होला। भिडियोमा राखिसकेपछि एक्सपोर्टमा क्लिक गर्नु होला। सो हजुरको भिडियो यसरी एक्सपोर्ट हुनेछ। सो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला र लाइक कमेन्ट र सेयर पनि गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।